विश्व को सर्वोच्च धरातल को आवाज महाकुरुंग अनलाइन टेलीविजन। नमस्कार आदरणीय दर्शकहरू, यहाँलाई हृदयदेखि हार्दिक स्वागत गर्न चाहन्छु। म अझ अलङ्कार उपस्थित छु। आज विशेष गरेर हामीले अलिकति एकदमै फरक भिडियो यहाँहरूको माझमा लिएर उपस्थित भएका छौँ, जो फरक फरक किसिमका भिडियोहरू यहाँहरूको माझमा सम्प्रेषण गर्ने सिलसिलामा आज हामी विशेष गरेर त्यस्तो फरक भिडियो लिएर यहाँहरूको माझमा उपस्थित भएका छौँ। 84,999 जुनीमध्ये सर्वश्रेष्ठ प्राणी तपाईँ हामी मानव जाति बाँचिरहेका छौँ, हाँसिरहेका छौँ, बोलिरहेका छौँ, तर पनि हामी मानव जातिभन्दा फरक अज्ञानी पशु पक्षीहरू, पशुहरू पनि, जीव जन्तुहरू पनि बाँच्नुपर्छ, बाँच्न पाउने अधिकार छन् भन्ने त्यस्ता व्यक्तिहरू चाहिँ, त्यस्ता व्यक्तित्वहरूको जन्म चाहिँ यो समाजमा, यो समुदायमा कमी भइरहेका छन्। जो त्यस्तो व्यक्तित्वहरू जो कुकुरलाई, अज्ञानु पशु कुकुरलाई पालिरहेका छन् आफ्नो व्यक्तिगत तौरबाट, आफ्नो व्यक्तिगत आर्थिक सहयोगबाट, जसरी हुन्छ उहाँले कुकुरलाई पनि पालिराख्नुभएका छ, बचाइराख्नुभएका छ, त्यस्तो व्यक्तित्वहरू मेरो सामिप्यमा आज हुनुहुन्छ। म उहाँहरू दुईजनासँग छोटो मिठो भलाकुसारी गर्नेछु। र विशेष गरेर आदरणीय दर्शकहरू, आज हामी विशेष गरेर मकलबारीमा आइपुगेका छौँ। मकलबारीमा विशेष गरेर उहाँहरूले कुकुरलाई पालिरहेका छन्। कसरी पालिरहेका छन् त यो कुकुरलाई? उहाँहरूले गुईसुरीमा पनि लगभग मकलबारी, गोकर्ण लगायत, गुईसुरी लगायत विभिन्न ठाउँमा लगभग 40-50 भन्दा बढी कुकुरलाई चाहिँ हेरचाह गरिराख्नु भएको छ। उहाँहरू दुईजना व्यक्तित्व हुनुहुन्छ, धनमाया तामाङ, त्यस्तै गरेर लक्की शेर्पा मेरो सामिप्यमा हुनुहुन्छ। म उहाँहरूसँग छोटो मिठो भलाकुसारी गर्न जमर्को गरिरहेको छु। म सर्वप्रथम यहाँहरू दुईजनालाई स्वागत गर्न चाहन्छु। आन्टी धन्यवाद, नमस्कार। यो कुकुरलाई पालिराख्नु भएको छ, लगभग कतिवटा पालिराख्नु भएको छ? गोकर्ण या मकलबारीमा पनि रहेछ, गुईसोरीमा पनि छ, होइन? कतिवटा जति अहिलेसम्म पालिराख्नु भएको छ? एकदमै भन्नु पर्दाखेरि अहिले त्यस्तै अब गनौँ भने हिसाबै छैन, 100-200 नै पुग्छ होला सायद है। उहाँले चाहिँ कस्तो प्रकारले काम गर्नुहुन्छ भने, उहाँले चाहिँ एकदम यो गल्दी गल्दीमा कुहिएर बसेको, यसरी घाउ खटेर भएको पालेर चाहिँ बोरा बोरा फालेको खोला नालातिर, होइन, उहाँ त्यस्तोहरू टिपेर उहाँ यहाँ पाल्छु। म यो खोर चाहिँ मैले किनिदिएको हो, होइन, यहाँ खोर, अनि यो खोर चाहिँ यो एकदम कमजोरी र निर्दोहरू चाहिँ यहाँ राखेर उहाँले पाल्नुहुन्छ। अलि ठुलो भएपछि चाहिँ फेरि उहाँलाई गुजीसुरी मन्दिरतिर लगेर खुवाउने, होइन, खुवाएर खाना ओसारेर बोकेर खाना, उहाँले पकाएको उहाँ मासुहरू यो सब झोला झोलामा बोकेर एकदम टाढा टाढाको कुकुरहरूलाई खुवाउने, अनि त्यसपछि उहाँले गल्दी गल्दीमा भएको यो बिसारा भएको बच्चा जन्मेर एकदमै कमजोरी अवस्थाहरूलाई त्यसरी खुवाउने, त्यसपछि यो हामी मानिसलाई जस्तो, हामी नारीलाई जस्तो सङ्गिनी सुईहरू बच्चाको लागि कन्ट्रोल गर्नु, त्यो विषयहरू गर्ने त्यस्तो कामहरू, अनि उहाँले अहिले उहाँ पनि एकदमै एक्लो हुनुहुन्छ, होइन, यहाँ यसरी खोरमा उहाँले राख्छ यो कमजोरीहरूलाई चाहिँ ल्याएर, यहाँ घाउ यस्तो भएर कुहिरहेको यस्तो अवस्थाहरूको, फेरि निको भएपछि उपचार गरेर निको भएपछि उनीहरूलाई ठाउँ ठाउँमा व्यवस्था गर्दै राख्दै, अनि यसको लागि जस्तो औषधिहरू चाहिँ हस्पिटलबाटै ल्याउनुहुन्छ किन्नुपर्छ? आफैले हामी आफैले किनेर उपचार गर्नुपर्छ। अनि यहाँ विशेष गरी झन् यहाँ कस्तो हुँदो रहेछ भने, काठमाडौँ ठाउँमा चाहिँ धनी धनीहरूले, व्यक्तिहरूले चाहिँ 10-15 हजारको कुकुर किन्ने, राम्रो भएसम्म पाल्ने, होइन, नराम्रो एकदम कमजोरी बुढा पक्का भएपछि छोडिदिने, त्यस्तोहरूले त हामीले कति ट्याक्सीमा लगेर हस्पिटल पुर्याएको छु, उपचार गरेको छु, होइन, कोही अब त्यहाँ नसक्नेहरू उनीहरूले सुई लगाएर त्यहाँ सुताइदिएको छ, होइन, त्यस्तो अवस्थाहरू हामी चाहिँ, यस्तो अवस्था यो प्राणीको लागि कसैले यिनीहरूले मतलब छैन। यहाँको खानदानहरूले के छ, ठुल्ठुलो धनी मान्छेहरूले एकदम स्ट्यान्डर बनेर चाहिँ कुकुर धेरै दामको किन्छ, कमजोरी भएपछि छोडिदिन्छ, होइन, यो बिमारी भएपछि छोडिदिन्छ, अनि यस्तो यो प्राणीलाई कसरी बुझ्ने? अब हामी बुढी भयो, होइन,
भोलि यो अवस्थाहरूलाई कसरी स्याहार गर्ने, यो समस्याहरूलाई कसरी समाधान गर्ने, यसको साथ हामीले कसरी पाउने, त्यो एकदमै हामीलाई एकदमै खाँचो जरुरी छ यसको लागि। पनि संस्थाहरू छ तर सबै तर भ्याउँदैन, गल्ली पछि टन छ नि त गस्, म त अब हामी त राख्ने ठाउँ छैन, म त एउटा कोठामा बस्नु राख्नु। कति वर्ष भयो यहाँहरूले विशेष उहाँले पनि घरमा पनि सालदेखि सुरु गरेको मैले चाहिँ सर हाम्रो धनमा आन्टीले चाहिँ हजुर सँगसँगै जस्तो सँगसँगै घरमा पनि पाल्नुहुन्छ तपाईँहरूले, स्याहार गर्नुहुन्छ, यसरी उपचार गर्नुहुन्छ। अनि यो चाहिँ के निको भइसक्यो यो कुकुर? यस्तो लुतोहरू ल्याएर राखेको नै चाहिँ पालेको चाहिँ एकदम माया लागेर उसलाई चाहिँ राखिरहेको छ। यो मेरो घरनिरबाट छोडेर मर्नु लाग्छ, यो पनि मर्नु लाग्यो, नानी पालेर छोडेर यसो झुन्डिरहेको थियो कि, अनि अहिले त अब खाएर राखेँ, अनि माथि घरपट्टि पनि गाली गर्छ धेरै नराख्नु। यो भित्र चाहिँ कतिवटा चाहिँ त्यो तपाईँहरूसँगै सुत्छ, पाँचवटा कुकुर तपाईँसँगै सुत्छ उठ्छ होइन, तपाईँले खुवाउनुहुन्छ मासुहरू पनि होइन। अनि विशेष गरेर यो कुकुरसँग यो लुतो रोगहरू होला होइन, त्यस्तो रोगहरू तपाईँले स्याहार गर्दा गर्दै तपाईँ आफै पनि बिरामी हुन लुतो सरेको छ, सरेको छ, औषधि गराएको छ लुतोको, पनि आफूले बेलामा त्यो टोकेको छ, दिनेपछि हातै पनि टोकेर कति टोकेको छ, सुहाल्नु ठाउँमा यस्तो टोकेर धागे कति छ, यो त अलिक कम धाग, अलिक सबै निको भएछ, यस्तो क्याप घ्याप महिना दिनैपछि टोकेका टोकाएर खानुपर्छ एकदम। उहाँले छ छ महिनामा आफ्नो छोराछोरी भन्दा मान्छेले आफ्नो छोरी छोराछोरीलाई ज्यान दिएर पाल्छ हेरचाह गर्छ भने उहाँले चाहिँ आफ्नो भोक प्यास खाइ लाइ सबै फालेर उहाँले चाहिँ गल्ती गल्तीमा खोजेर अहिले कयौँ युट्युबहरूमा देखाएको छ, कहीँ उनीहरूले चार पाँचवटा कुकुर देखाएर त्यस्तो गर्ने होइन, उहाँले चाहिँ एकदमै भित्र भित्रदेखि कहाँ कहाँ त्यस्तो अवस्था भइरहेको छ त्यो कुकुरहरू, यो काठमाडौँ गुजीसुरी यो भनौँ न गोकर्णदेखि यो सेरो फेरो थलीदेखि वार पार सबै उहाँले भ्याइरहेको छ, उहाँको एकदम मेहनतै हुन्छ। सबै मेरो शरीरले भ्याएछ, म कुना कप्चा हेर्छु, मेरो एरे तेरो एरे छुट्याउँदै रे गस्ती गरिहाल्ने, जहाँ जहाँसम्म पुग्छ गस्ती गर्ने कि। आज यो साँखु तेरो तपाईँ चाहिँ एकल महिला एक्लै हुनुहुन्छ, बिहे गर्नुभएको छ? बजारमा बिहाहरू पनि छोडिसकेको छ कि, छोराछोरी ए छोराछोरी यही हो, बिहे पनि गर्नुभएको छैन? गरेर छोडेको त कति 19 सालको कुरा, अब त बुढी भइसकेको थियो, 19 सालमै बिहे गरेर पनि छोडिसक्नु भयो। तपाईँ एकै एकल महिला जस्तै हुनुहुँदो रहेछ, हाम्रो धनकुमार आन्टी पनि एकल महिला जस्तै हुनुहुन्छ, उहाँ अहिले एक्लै बस्नुहुन्छ, उहाँको छोराछोरी त हुनुहुन्छ तर बाहिरतिर हुनुहुन्छ होइन, भनेपछि यही कुकुरलाई सहारा बनाएर बाँचिराख्नु भएको छ। अनि यस्तो कुकुरको जस्तो घाउहरू तपाईँहरूले अलिकति राहत तपाईँले अघि सङ्घ संस्था भन्नुभयो, सरकारी सम्बन्धित निकाय होइन राज्य पक्षबाट केही अलिकति भए पनि आर्थिक सहयोग पाउनु भएको छ? छैन, सङ्घ संस्था त विचार उनीहरू आफैको कुना कप्चा हेर्दै उनीहरू आफ्नो एरियाले हेर्ने भ्याउँदैन, अब गस्ती है कुना कप्चा जहाँ गाडी जाँदैन, जहाँ मान्छे गोरेटो बाटो हुन्छ त्यो ठाउँ गएर कुकुरको बिचुल्यो भने त्यहाँ ठाउँ देखिन्छ, मेन रोडतिर देख्दैन कि मान्छेहरू, त्यो संस्थाहरू मेन रोडतर्फ त हिँड्छ होइन, अब उनीहरू खुट्टाको दुःख दिन चाहँदैन, कुना कप्चा गल्ली गल्ली जानु क्या, त्यही त हुन्छ। अब हामीसँग साधन छैन, राख्ने ठाउँ छैन, धन्न भगवान्को आशीर्वादले गस्ती गस्ती ल्याएर माउहरूले चाहिँ सब पर्यटनको केजी गरेर धेरै ठाउँ रोक्दै, यो महाकाल परे कति थियो अहिले सबै कम भएको छ, कुना कप्चा गोटा टारदेखि यो गोटा टारदेखि लिएर कुरै छ, गोटा टारदेखि एयरपोर्टदेखि लिएर त के थलीको सिङखाडा गाउँदेखि लिएर तिनचुलोदेखि बालकोटदेखि लिएर मच्छे गाउँदेखि लिएर गोकर्णदेखि लिएर माथि थापा गाउँदेखि लिएर कहाँ कहाँसम्म अझै कुनाकप चाहिँ हिँड्नु बाँकी छ, धेरै छ, ए स्याउ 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 च्याउ उम्रेको छ भन्छ, चौखण्ड छ यो कुनाकप्चातिर मेन रोडतिर त कुकुर धेरैदेखि त छैन, अब सहयोग जुटायो भने त हुन्थ्यो, अब आफ्नो आर्थिक सहयोग चाहिँ तपाईँहरू आफैले गरिराख्नु भएको छ, तपाईँ असम्म त्यो अझै धेरै ठाउँ हेर्नु भएको छ कि, अब साधन छैन पैसा छैन अनि चिन्ता लाग्छ कि, अझै छ भने अझै कुना कप्चा छ जानु पाए हुन्थ्यो, कुकुरलाई मासुहरू पनि दिइराख्नु भएको छ, यस्तो पैसा त अब तपाईँहरूसँग पनि नहोला होइन, कसरी मेन्टेन गरिराख्नु भएको छ, गाह्रो त बहुत गाह्रो छ, बहुत नै धेरै गाह्रो छ, मेरो त ऋणै परेछ 4 लाख रुपियाँ ऋणै परेछ कुकुरलाई स्याहार्न, 4 लाख ऋणै परेछ, अबसम्म कुकुरलाई स्याहार्दा स्याहार्दै 4 लाखै ऋण परिसकेछ है, परेछ, अब अनि हेरौँ अब काम गर्नु थाल्यो भने फेरि यिनीहरू स्याहार्नु पुग्दैन, अब स्याहार्नु थाल्यो भने काम गर्नु पाउँदैन, पैसा भनेको फेरि फटा फुटुलो मात्रै सहयोग गर्छु कि, त्यस्तो छैन नगर्ने रूपमा छ कि सहयोग चाहिँ छैन, अब छ भने चाहिँ अझै कुना कप्चामा धेरैको
के उद्धार गर्नु पाए हुन्थ्यो बाँच्न जसम्म। अनि यो विशेष गरेर हामीले जुन भिडियो निर्माण गरिरहेका छौँ होइन, तपाईँहरूको जस्तै हृदय भएका एकदमै कमाउलो मन भएका होइन भावना मन भएका विदेशतिर पनि नेपाली दाजुभाइहरू रहनु होला होइन, देशदेखि विदेशसम्म नेपाली दाजुभाइहरूले चाहिँ पक्कै पनि यहाँहरूको यो पीडा देखेर होइन तपाईँले भन्नु कुकुरलाई चाहिँ हेरचाह गर्दा गर्दै पालन पोषण गर्दा गर्दै 4 लाख रुपियाँ ऋण मात्रै परिसक्यो भन्नुभयो होइन, यी र यस्तै तपाईँहरूलाई सहयोग गर्ने चाहने कोही व्यक्तिहरू निस्केछन् भने के भन्नुहुन्छ धनमय आन्टीले? एकदमै धन्यवाद। हामी चाहिँ यस्तो हामी जस्तै कोही अब दया माया भएर कुनै सहयोग हामीले पायो भने यिनीहरूको व्यवस्था गरेर अथवा खुवाउने पालन गर्ने, अब हामी त कमजोरी भयो होइन, हामीले जस्तै गर्ने कुनै त्यस्तो दया भएको मान्छे पाए व्यक्ति पाए हामी सँगसँगै यसरी साथ पाए गर्ने एकदम, अनि कुकुरहरूलाई बस्ने ठाउँ अथवा त्यस्तो खाना बिचरा उहाँले यहाँदेखि बोकेर गुजेसुरी खाना लान्छ होइन, अब म त हिँड्नु सक्दैन म कमजोरी, उहाँ यहाँदेखि 10-15 किलो भारी बोकेर गुजेसुरी लगेर खुवाउनु पर्छ, त्यो बोक्ने र त्यो साथ मात्रै पाउने मान्छे कोही पाए अथवा कुनै होइन तलाब दिएर भए पनि हामीसँग त्यो अवस्था छैन, एकदमै भरियालाई पैसा दिएर खुवाएर त्यहाँसम्म लगिदिने मान्छे पाए पनि कति कति उहाँ अब ऊ कमजोरी भएर हात दुख्यो खुट्टा दुख्यो अब नदिउँ भने हाम्रो मनले मान्दैन छोड्नु सक्दैन, कति भोक प्यासमा हामी जस्तै खाने हो पिउने हो होइन, कति भोक प्यास लाग्छ अनि एकदम यो सहायता चाहिँ यो खाँचो चाहिँ हामीलाई एकदम सहायताको यहाँबाट तपाईँले जुन कुकुरको लागि बनाइदिएको खाना बोक्ने मान्छे पाइदिए पनि राहत हुन्थ्यो, बिना पैसा चाहिँ अब दिनमा कतिचोटि लानुपर्छ? म त्यो गुजिसेर चाहिँ एक दिन बिराएर जान्छु होइन, अनि अन्ततर जान्छु, अन्ततर त्यो सुइहाल्नु थलीतर जान्छु, जहाँ जहाँ यो नानी पाएर कुकुरहरूको त्यो सुकेरी छ त्यहाँ चाहिँ पुऱ्याउँछु, जहाँसुकै होस् गोठाटाडो होस् कि थली होस् कि यो आरूबारी हो, यहाँ आरूबारी जानु मलाई 2 गाडी चेन्ज गर्नुपर्छ, 2 गाडी चेन्ज गरेर 4 गाडी चढेर जानुपर्छ, अनि जहाँ यो नानी पाएको सुकेरी छ भने त्यहाँ चाहिँ खाना अब बच्चाहरू हुर्काउँदैछ त्यहाँ खाना पुऱ्याउनु जान्छु कि। अब आज हामी विशेष गरेर गुइसोरी पनि जाँदैछौँ होइन, गुइसोरीमा पनि यहाँहरूले पालिराख्नु भएको कुकुरहरूसँग हामी भिडियो खिच्छौँ होइन, जस्तो यो मलाई अलिकति जिज्ञासा लाग्यो चाहिँ कुकुरहरू एकदम हामी मान्छे जस्तै ज्ञान भएर बसिरहेको छ, मासु ती छ पकाउनु भएको यहाँ चोर्दैन जति दियो त्यति मात्रै खाएर बस्छ, उसको भाँडा हाल्नु मात्रै खान्छ त्यो मुख हालेर खाँदैन। ए अर्काको यो अब यो जुन चाहिँ सानो यो छाउरी छ होइन छाउरी यो सानो छाउरीको यो ठुलोले खाइदिँदैन ए आफ्नो मात्रै खान्छ, भनेपछि मान्छे जस्तै ज्ञान रहेछ होइन, बिचरा ज्ञान छ धेरै छ आफ्नो भाका छ त्यो। अनि राति चाहिँ तपाईँ सुत्ने बेलामा कतिको कराउँछ, भित्र सँगै सुत्नु हुँदो रहेछ? कराउँदैन चुपचाप ला सुत्छ, अलिअलि छटपट दुख्यो भने मात्रै यो घाउ दुख्यो भने अहिले कराउँछ, तर पनि यो पनि यत्रो घाउ भयो भने जाँदै चुप्पो लाएर सुत्छ कराउँदैन, एकदम गाह्रो अहिले औषधि छैन यसको, त्यो एन्टिबायोटिक ब्यान्डेज हाल्यो भने घाउ पाक्दैछ क्या ओपन डर होइन फ्यात्तै भइसक्यो त कुहिसक्यो त अहिले गनाउनु छोडिदिन अस्ति त कुहिएको मासु जस्तो गनायो हस् यहाँलाई विशेष विशेष धन्यवाद एकदमै धन्यवाद है, कुना कप्चा अब किन संस्थाहरू कुना कप्चा जाँदैन उनीहरू गाडी जाँदैन हामी त खुट्टा टेक्नु त कुना कप्चा गल्लीमा धेरै छ कुकुर धेरै बिजोक परेको छ धेरै छ के कुना कप्चा तर मान्छे अब मसँग त्यो देखाउनुले हामीसँग देखाउनु त्यो ठाउँ छैन क्या, मान्छेहरू अब बारी अब ठाउँबाट टन्नु कुकुर देखाउँछ मसँग देखाउनु ठाउँ छ हिँड्यो भने गल्ली गल्ली चाहिँ टन्नै देखाइन्छ त्यो कुना कप्चा चाहिँ देखाउन सक्छ होइन तर टाइम धेरै लाग्छ। हामीले आज एकदमै पृथक भिडियो यहाँहरूको माझमा ल्याइरहेका छौँ देखाइरहेका छौँ, विशेष गरेर मान्छे जस्तै अज्ञानी पशु पक्षीहरू पनि जीव जन्तुहरू बोट बिरुवा नै किन नहोस् बाँच्ने अधिकार छ, तर पनि मान्छे जसरी हाँसिन्छ जसरी बोलिन्छ जसरी आफ्नो विचारहरू आफ्नो भावनाहरू जसरी हाम्रो बोलीबाट प्रकट गरिन्छ बाहिर अरूमाझ हामी प्रकट गर्दछौँ त्यसरी प्रकट गर्न सकिरहेका छैनन् यी पशु पक्षीहरूले यी कुकुरहरूले, तर पनि दुईजना दिलदार व्यक्तित्व नेपाली महिलाहरू साहसी महिलाहरू हामीले भेटेका छौँ, उहाँहरूको घरमा उहाँहरूको रुममै आएर यो भिडियो निर्माण गरिरहेका छौँ, पक्कै पनि यहाँहरूलाई पनि केही न केही सहयोग गर्न इच्छुक हुनुहुन्छ भने कृपया हामीलाई सम्पर्क गर्नुहोला, किनभने उहाँहरू यो कुकुरलाई स्याहार्दा स्याहार्दै उहाँले भनिसक्नु भएको छ हाम्रो लक्की शेर्पा दिदीले भनिसक्नु भएको छ 4 लाख रुपियाँ त ऋण उहाँको थाप्लोमा परिसकेको छ, यो दुःखलाग्दो कथा हो दुःखलाग्दो कहानी हो, किनभने यसको
यो घटनामा यो जुन दृश्य यो कुकुरलाई स्याहार सम्भार गर्नको निम्ति नेपाल सरकारको सम्बन्धित निकायको विभिन्न सङ्घ संस्थाको ध्यान पक्कै पनि पुगोस् यही पनि हामी कामना गर्न चाहन्छौँ, आग्रह हार्दिक आग्रह पनि गर्न चाहन्छौँ। उपस्थित महानुभावहरू, आदरणीय दर्शक महानुभावहरू, हामी अब गुहेश्वरीतर्फ लाग्नेछौँ। उहाँहरूले जहाँ कुकुरलाई पालन पोषण गरिराख्नु भएको छ त्यतातर्फ हामी यहाँहरूको ध्यान केन्द्रित गर्न चाहन्छौँ। आज विशेष गरेर महाकालबारी स्थित जहाँ आदरणीय दर्शकहरू, आज हामी विशेष गरेर महाकालबारी काठमाडौँमा आइपुगेका छौँ, जहाँ विशेष गरेर दुईजना दिलदार व्यक्तित्व महिलाहरूले कुकुरलाई पालन पोषण गरिराख्नु भएको छ। कुकुरका दृश्यहरू पनि यहाँहरूको माझ हामीले देखाइरहेका छौँ। विशेष गरेर उहाँहरू एकल महिला हुनुहुन्छ, तैपनि कुकुरलाई साथ लिएर उहाँहरू अगाडि बढिराख्नु भएको छ। विगत 2067 सालदेखि निरन्तर कुकुरलाई यसरी पालन पोषण गर्दै रेखदेख गर्दै विभिन्न सङ्गिनी सुई हाल्नुदेखि लिएर विभिन्न चाहिँ चाडो खुवाउनुदेखि लिएर कुकुरको हेरचाह गरिराख्नु भएको छ। अब हामी गुहेश्वरीतर्फ लाग्नेछौँ, दर्शकहरू हामीसँगै रहनुहोला। अब खुट्टा उरेछ, यहाँ माथि होला नि भनेपछि यतिखेर हामी गुहेश्वरी मन्दिरतिर हामी लागिरहेका छौँ। हाम्रो जर्नलिस्ट अझै अलङ्का कुलुङ पनि एकदमै भारी बोकेर उकालो लागिराख्नु भएको छ। आइज खैरे आइज ए गुहेश्वरीमा विशेष गरेर लक्की शेर्पा दिदी र धनमाया तामाङ आन्टीले विशेष गरेर यी कुकुरहरूलाई पालन पोषण गरिराख्नु भएको छ। आज हामी एकदमै पृथक खालको भिडियो निर्माण गरिरहेका छौँ, यहाँहरूको माझ पस्किरहेका छौँ। विशेष गरेर जहाँसम्म मलाई लाग्छ यी कुकुरहरू यी दुईजना नेपाली महिलाहरूको जिम्मेवारीमा छैन, तर पनि उहाँहरूको एक किसिमको हृदयले गर्दाखेरि, उहाँहरूको दिलदार मनले गर्दाखेरि यी कुकुरहरू पालन पोषण गरिराख्नु भएको छ। हामीले यी दृश्यहरू देखाउँदै गर्दाखेरि आज मलाई भन्न मन लाग्छ, सरकारी निकाय, सम्बन्धित निकाय, राज्य पक्ष, विभिन्न सङ्घ संस्था कहाँनिर छ यतिखेर हामीले उहाँहरूलाई आग्रह गर्नै पर्छ। हार्दिकतापूर्वक हामी आग्रह गर्न चाहन्छौँ। अघि नै सुरुमै हाम्रो लक्की शेर्पा दिदीले भनिसक्नु भएको थियो, यी कुकुरहरूलाई पालन पोषण गर्दा गर्दै उहाँलाई 4 लाख रुपियाँ ऋण पनि परिसकेको छ आफ्नो थाप्लोमा। यी चिजप्रति, यी दृश्यहरूप्रति सरकारी निकायको पनि ध्यान केन्द्रित हुन जरुरी छ, किनभने सरकारी निकायको पनि दायित्व हो। हामी मानव जाति सर्वश्रेष्ठ प्राणी, 84,49,000 मध्येको सर्वश्रेष्ठ प्राणी मानव जाति मात्रै होइन, यो धरतीमा बाँच्न पाउने अधिकार यी र यस्तै कुकुरहरूको पनि, यी र यस्तै गाई भैँसी, त्यस पछाडि तपाईँको सम्पूर्ण सजीव प्राणीहरूको लागि बाँच्ने पाउने अधिकार छ। तर पनि यी कुराहरू कसैलाई पनि चिन्ता छैन, चासो छैन, वास्ता छैन। यहाँ त मानवले मानवको वास्ता छैन, ओल्लो कोठामा मान्छे मरिरहेका छन्, पल्लो कोठामा मान्छे डिस्को नाचिरहेका छन्, ओल्लो कोठामा मान्छे
विभिन्न खालका चाहिँ समस्यामा अप्ठ्यारोहरूमा परिरहेका छन्। तर पनि पल्लो कोठाका मान्छेलाई त्यसको कुनै पनि वास्ता छैन, व्यवस्था छन्, कुनै पनि चासो चिन्ता छैन। यस्तो समाजमा हामी जिरहेका छौँ। कुनै मान्छेले मान्छेको वास्ता गर्दैन, कुनै मान्छेले मान्छेको न चासो छ न चिन्ता छ, त्यस्तो समुदायमा हामी बसिरहेका छौँ। तर पनि यी दिलदारहरूलाई पक्कै पनि सम्मान गर्नै पर्छ। म त सल्युट गर्छु, म त यी दिलहरूलाई, धनमा आन्टी र लक्की शेर्पा दिदीको यो दिललाई पक्कै पनि म सलाम गर्न चाहन्छु। पक्कै पनि यो भिडियो यहाँहरूले देशदेखि, विदेशदेखि, गाउँदेखि, सहरदेखि जहाँबाट यहाँहरूले हेरिराख्नु भएको छ भने कृपया धेरैभन्दा धेरै लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनुहोला। लाइक, कमेन्ट, सेयर गरिदिनुहोला। धेरैभन्दा धेरै नेपालीहरूको दिलदार, नेपालीहरूको नेपालीहरूको मन सामु, मन समक्ष पुगोस् र त्यो दिलदार व्यक्तित्वहरूले पनि यी दृश्यहरूको निम्ति, यो भिडियोको निम्ति, यो जुन चाहिँ कुकुरलाई पालन पोषण गर्नको निम्ति केही न केही कन्ट्रिब्युट गर्न सकोस् यही आग्रह गर्दै दृश्य, बाँकी दृश्यहरू हाम्रो क्यामराम्यान विक्रम विजय कुलुङलाई म लक्की शेर्पा दिदीले कुकुरलाई खुवाइराख्नु भएको छ यो दृश्य देखाइदिनको निम्ति म अनुरोध गर्न चाहन्छु। मेरो हरिघर्ती हो। हरिघर्ती, घर्ती मगर, कहाँ बस्नुहुन्छ यहाँ? म यही यो गोरखनाथमा यहीँ बस्छु। यहाँ कोठी छ तपाईँहरू बस्ने? हामीहरू यही साधु सन्तहरू बस्ने ऊ आश्रम हो, त्यहीँ बस्छु। कति वर्षदेखि यो विशेष गरेर लक्की शेर्पा दिदीले यहाँनिर विभिन्न चाहिँ कुकुरको होइन त्यो खानेकुरो लिएर आउनुहुँदो रहेछ, तपाईँले पनि साथ दिइराख्नु हुँदो रहेछ होइन, पानी बोक्नेदेखि लिएर खाना खुवाउनेदेखि लिएर, कति वर्ष जति भयो उहाँको त यो सेवा? त लगभग 15-16 वर्षदेखि म थाहा पाउँदैछु उहाँको, होइन, उहाँले एक ठाउँ यहाँ मात्रै नभएर धेरै विभिन्न ठाउँहरूमा ऊ गर्नुहुँदो रहेछ। खाना चाहिँ विशेष गरेर तपाईँले पनि सघाउँदै हुनुहुँदो रहेछ, कति वर्ष भयो तपाईँले सघाउनु थाल्नु? 10 वर्ष जति भयो। 10 वर्षै भयो तपाईँले सघाउनु भएको। लगभग यहाँ कतिवटा जति कुकुरलाई त्यसरी स्याहारिराख्नु भएको छ यहाँहरूले? लगभग यहाँ काउन्ट गर्नुभएको छ, लगभग 35-36 छन् भन्ने कुरो सुनेको छु मैले। लगभगमा है? हजुर। भनेपछि कस्तो भने विभिन्न ठाउँहरू आउँछन्, फेरि कतिपय कता कता जान्छन् पनि, होइन, अब यहाँ कतिपय लिएर कस्तो रहेछ भनेपछि घरमै पालेका कुकुरहरू पनि लिएर यहाँ छोडिदिने, बिरामी भएपछि, अलिकति गम्भीर खालको बिमारी भयो भनेपछि लिएर छोडिदिने, होइन, त्यस्तो भएको हुनाले कहाँ कहाँबाट आउँछन् यिनीहरू सबै भूकम्प गइसकेपछि आएका कुकुरहरू कतिपयहरू, होइन, पछि ठुल्ठुला काठमाडौँका त्यस्ता महलमा बस्ने धनाढ्य व्यक्तित्वहरूले चाहिँ कुकुर पाल्छन् होइन, आफ्नो घरमा पालिसकेपछि त्यो जो आँखा फुटेपछि, लुलो लङ्गडो भएपछि, होइन, त्यो भइसकेपछि चाहिँ यहाँ ल्याएर छोडिदिने, त्यस्ताहरू पनि हामीले ऊ गरिराखेका छौँ। अनि उहाँहरूले चाहिँ विशेष गरेर हाम्रो लक्की शेर्पा दिदी र धनमाया तामाङ दिदी आन्टी हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ विशेष गरेर त्यसको औषधिहरू होइन उपचार चाहिँ हस्पिटल लानुहुन्छ। हजुर, हामीहरूले यहाँले पनि हस्पिटलसम्म सघाउनु भएको छ कि यहाँ मात्रै तपाईँले चाहिँ सघाइराख्नु भएको छ? धेरैचोटि लगाएको छौँ। यो बुढा निलकण्ठ त्यो जुन जान सेल्टर भन्ने खोलेको जुन क्याट सेन्टर भन्ने छ, एनिमल ट्रिटमेन्ट सेन्टर, त्यहाँ पनि लगेर धेरै कुकुरहरूलाई लगेर हामीले उपचार गऱ्यौँ होइन, त्यहाँ लगेर लिएर उपचार गर्ने गरेर। अनि व्यक्तिगत रूपबाट यसरी चाहिँ तपाईँले पालिरहनु भएको छ, स्याहार सम्भार गरिराख्नु भएको छ होइन, यहाँनिर तपाईँको माग चाहिँ के छ? सरकार हामीसँग छ, हाम्रो अभिभावक छ नि त होइन, उहाँहरूको पनि केही कन्ट्रिब्युट होस्, केही उहाँहरूले पनि यस्तोमा चाहिँ खर्च गरोस् भन्ने यहाँको केही त्यस्तो छ? त्यो त अवश्य हेर्नुहोस्, किन भनेपछि यो छाडा कुकुरहरू यो जुन ऊहरूले गर्दाखेरि धेरै मान्छेले अनाथमा ज्यान पनि गुमाइराखेका छन् होइन, यिनीहरूको व्यवस्थित हुन सक्यो भने, यिनीहरूको लालन पालन अलिक व्यवस्थित तरिकाले हुन सक्यो भने अनाथमा रेबिजको उसकार अनाथ मान्छेहरू मर्न पनि पर्दैन थियो होइन। यो जुन सडक जथाभावी ऊ छ, जुन दुर्घटनाहरू निम्ति आएछन् होइन, त्यो पनि धेरै कन्ट्रोल हुन्थ्यो होइन। यसको लागि त सरकारले नै अलिकति यिनीहरूलाई व्यवस्थापन गरेर यिनीहरूको, मैले विभिन्न ठाउँहरूमा यहाँ तपाईँको यही विषयमा मैले पशुपति विकास कोषमा पनि अलिक सीमित कुरा गर्दैछु, म यो पशुपति विकास कोषमा पनि र बौद्धनाथ क्षेत्र विकास समितिमा गएर कुरो गरिरहेको छु। त्यहाँको सचिवज्यूले जो उहाँको त्यहाँको सदस्यज्यूले सकारात्मक कुरो गर्नुभएको थियो, तपाईँहरू एउटा अलिकति ठाउँको व्यवस्थापन गरेर आउनुहोस्, ठिक छ, सक्दो सहयोग गरौँला भन्नुभएको थियो। एउटा आधिकारिक रूपमा संस्था चाहियो तपाईँहरूको होइन भन्ने कुरो गरेपछि, तपाईँ जो एकजना व्यक्ति हुनुहुन्छ होइन, हाम्रो धनमाया तामाङ एकजना व्यक्ति, लक्की शेर्पा एकजना व्यक्तिले पो अझ व्यवस्थापन होइन गरेर जानुपर्ने? हजुर,
यो भनेपछि त त्यो त सरकारको सहयोग नै भएन नि त सरकार सरकारले त आफूले व्यवस्थापनदेखि म्यानेजमेन्टदेखि लिएर आर्थिक हरेक हिसाबले चाहिँ कर्मचारी खटाएर चाहिँ संरक्षण पो गर्नुपर्छ त होइन अवश्य अवश्य तर उल्टै तपाईँहरूले आइपो व्यवस्थापन गरेर आउनुहोस् हामीले गर्छौँ भन्दाखेरि पनि त्यसमा अझ उनीहरूले अलिकति त्यस्तो सकारात्मक सहयोग गर्नु त कहाँ होइन तपाईँ यो पशुपति विकास कोषमै पनि मैले के कुरो राखेँ भन्नुहुन्छ भने त्यहाँ निवेदन आधिकारिक रूपमा मैले निवेदन पेस गरेँ जस्तै यो पुरानो गायक बच्चु कैलाश उहाँले पनि लगभग एक दिन बिराएर उहाँ खाना खुवाउनुहुन्छ पशुपतिमा कुकुरहरूलाई उहाँले के भन्नु मैले उहाँसँग के कुरो गरेँ भने चाहिँ बुवा हजुरको यो जीव छँदासम्म त अब हजुरले गर्नुहुन्छ त्यसपछि त यिनीहरूको बिजोग हुन्छ होइन त्यसपछि यसलाई त बरु एउटा संस्थागत रूपमा जाउँ होइन यसलाई व्यवस्थित तरिकाले हामी नरहे पनि त्यसलाई अर्को कसैले त्यसलाई निरन्तरता दियोस् होइन त्यसरी जाउँ भन्दाखेरि उहाँले पनि ठिक छ बाबु गराउन त भन्नुभयो त्यसपछि मैले पशुपति विकास कोषमा कमसेकम खाना पकाए खुवाने एउटा कोठाको लागि सहयोग गर्नु पऱ्यो तपाईँहरूले भनेको र उहाँकै नामबाट बच्चु कैलाश बुवाको नामबाट निवेदन पशुपति विकास कोषमा पेस गर्दाखेरि उहाँहरूले त्यो ठाउँ दिनु भएन हेर्नुहोस् मैले नै निवेदन पेस गरे हो होइन कमसेकम त्यो त अरे एउटा धर्मका कुरा गर्छौँ हामीहरू होइन अब यो पशु प्राणीहरू भोकै छन् पढेका छन् त्यत्तिकै होइन कसैको थुक चाटेर फोहोर चाटेर जीविका गरिराखेका छन् होइन अब तपाईँको कस्तो रहेछ भने कुकुरहरूको मैले के देखेँ भने यिनीहरूले मान्छे किन टोक्छ होइन जब भोको हुन्छ उसमा पनि एउटा क्रोध उत्पन्न हुन्छ नि होइन हामीहरूमा पनि हामी पनि आफै विचार गरौँ धेरै भोको भइयो भनेपछि हामीलाई पनि एक किसिमको क्रोध कतिकै अवस्था आउँछ रिस उठ्छ नि होइन त्यत्तिकै पनि रिस उठिराखेको हुन्छ त्यसो भए आउन यिनीहरूले पनि मेरो विचार त्यत्तिकै टोक्दो रहेछन् यिनीहरूले पनि होइन त्यो भएर यिनीहरूको पनि कमसेकम व्यवस्थित गर्न सकेपछि त धेरै राम्रो हुन्थ्यो अनाको मान्छेहरू ज्यान गुमाउनु पर्दैन थियो सडक व्यवस्थापन हुन्थ्यो सहर व्यवस्थापन हुन्थ्यो होइन सुन्दर बन्थ्यो सभ्य बन्थ्यो होइन अब यो त कस्तो भयो भनेपछि पहिला आफूले पालेका कुकुरहरूलाई छडुवा छोड्ने अब त्यो सडक बिगार्ने त्यति जताभावि मान्छे टोक्ने त्यसपछि आफ्नो त्यस्तो गर्दै गर्दै सबै हुँदै हुँदै गएर हामी सबै असभ्य अशिष्ट होइन भद्रगोल हुने स्थिति आएको त हो नि सबभन्दा पहिला आफ्नो हामीले पालेका कुकुरहरू पशुप्राणीलाई व्यवस्थित राख्ने आफ्ना छोराछोरीलाई व्यवस्थित राख्ने जानपुरीहरूलाई व्यवस्थित राख्ने होइन त्यसो हुनसक्यो त देश सुन्दर बन्छ नि होइन त्यो के गर्यो भने चाहिँ पहिला पशुपालनबाट छोड्ने त्यसपछि छोराछोरी छाडो छोड्ने त्यसपछि त्यस्तै हुँदै लथालिङ्ग भएको त हो नि हेर्नुहोस् होइन एउटा यो सामान्य कुरो त भन्ने कुकुर भन्ने होइन त्यसरी राम्रो हुँदैसम्म पाल्ने त्यसपछि छोरा छोड्ने अर्को ठाउँ गएर उसले टोक्छ त्यो कुकुरले होइन ऊ भोकै हुन्छ त्यस्तो देखियो यहाँको समयको लागि धन्यवाद दिन चाहन्छु धन्यवाद अहिले देखि नै हाल्नुभयो विशेष गरेर सरकारी पक्षको जुन राज्य पक्षको त सम्बन्धित निकायको त ध्यान जानु कहाँ हो यहाँको धनाढ्य व्यक्तित्वहरू जो सात तले महलमा नौ तले महलमा बस्ने धनाढ्य व्यक्तित्वहरूले पनि के गर्दा रहेछन् भन्नुहुन्छ भने जो आफ्नो छोराछोरी सरह सपाङ्ग भइन्जेल राम्रो भइन्जेल कुकुरलाई पाल्छन् त्यस पछाडि जो आँखा फुटिसके पछाडि लुलो लङ्गडो भइसके पछाडि अशक्त भइसके पछाडि यो गुई सोरीमा ल्याएर विभिन्न रोडमा चाहिँ छाडिदिँदा रहेछन् यसले पनि एक किसिमको विभिन्न खालका चाहिँ समस्याहरू निम्ताइरहेको छ भन्नु हो हाम्रो विशेष गरेर कुकुर पालन पोषणमा लागिराख्नुभएका एकजना दाईसँग हामीले विशेष भलाकुसारी गऱ्यौँ र अर्को दृश्य फेरि म यहाँहरूतर्फ केन्द्रित गराउन चाहन्छु